अमेरिकी सरकारको अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कारबाट सम्मानित मुस्कान खातुनले नेपालका कुनै पनि महिलामाथि हुन सक्ने कुनै पनि प्रकारको हिंसा विरुद्ध आवाज उठाउनमा आफ्नो जीवन समर्पण गर्ने बताउनु भएको छ एसिड आक्रमण जस्ता जघन्य अपराध कर्म सोच्नेलाई समेत कठोर दण्ड दिनुपर्ने मुस्कानको माग रहेको छ

रत्ती भर पनि मरेको छैन होला तर उनको आत्मविश्वास र हिंसा विरुद्ध लड्ने प्रतिबद्धताका यी दर्बिला शब्दहरूले जो कसैलाई पनि दङ्ग बनाउँछ सा। यति सानी बालिकाले पनि कसरी यस्तो बोल्न जानेको होला धेरैलाई सोच्न बाध्य बनाउने खालको छ यिनको दृढता

उनको यसै साहसी र बलिदानी कार्यको सम्मानमा अमेरिकी सरकारले प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्रदान गरेको छ अमेरिकी विदेश मन्त्रालयले हरेक वर्ष प्रदान गर्ने यस पुरस्कारको सम्मानपत्र अमेरिकी राजदूत रान्डी ब्यारीले एक भर्चुअल समारोह पश्चात मुस्कानलाई प्रदान गर्नुभयो अमेरिकी राजदूत बेरी भन्छन् पीडा र चुनौतीलाई आफूभन्दा ठूलो अवसरमा परिवर्तन गराउन सक्ने क्षमता अभूतपूर्व हुन्छ मुस्कानका बुबा आमा छोरीले आँटेको अभियानमा हरदम साथ दिने बताउँछन्